जय मसीह दर्शकबिन्दुहरु, हामी स्वागत गर्दछौँ आज तपाईँहरूलाई। आज हामीसँग पास्टर, वरिष्ठ पास्टर हुनुहुन्छ पदम पराजुली। आज हामी उहाँसँग बातचित गर्नेछौँ। तपाईँले देखेकै अनुहार हो। आज उहाँसँग चाहिँ उहाँले कसरी प्रभु येशू ख्रीष्टलाई पाउनुभयो, साथसाथै भर्खरै नमुना क्रिस्चियन समुदायका उहाँ अध्यक्षमा नियुक्त हुनुभएको छ, उहाँ अध्यक्षको पदमा रहनुभएको छ। नमुना क्रिस्चियन समुदाय के हो, यिनै विषयमा रहेर आज हामी छलफल कुराकानी गर्नेछौँ। अन्तिमसँग हेर्ने प्रयास गर्नुहोला। हजुर, जय मसी मास्टरज्यू। जय मसी। आरामै हुनुहुन्छ? एकदम। तपाईँको सानो परिचय दिनुहोस् न। म पास्टर पदम पराजुली। हजुर। म घर मेरो सिन्धुपाल्चोक। हजुर। अनि मण्डली, कुन मण्डली? मण्डली धार्मिकता मण्डली। हजुर। यो कति कति सालदेखि सुरु भएछ? यो आजभन्दा 10 वर्ष अगाडिदेखि सुरु भएको मण्डली हो र अहिले भैँसीपाटीमा। हजुर। परिवारमा को को हुनुहुन्छ हजुरको? मेरो परिवारमा हामी मेरो आमा, बुवा, भाइ, बुहारी, भतिज, बहिनीहरू 4 जना हुनुहुन्थ्यो। उहाँहरू बिहे गरेर जानुभयो र अहिले मेरो श्रीमती, 2 छोरा र छोरी 1 छ, हामी 5 छौँ। सबैजना मिलेर तपाईँले चाहिँ यो चर्च मिनिस्ट्री सेवकाईमा निरन्तर लागिरहनु भएको छ? हजुर, निरन्तर लागिरहेको। हजुर, तपाईँले चाहिँ पहिलोपल्ट सुसमाचार प्रभु येशू ख्रीष्टको बारेमा कसरी सुन्नुभयो र कसरी तपाईँ चाहिँ प्रभु आउनुभयो? मैले चाहिँ 2046 सालमा मेरो ठुलो बा र काकाबाट यो सुसमाचार सुने, अनि उहाँहरूबाट सुनेर प्रभुलाई विश्वास गर्ने मौका पाएँ। मान्छे तपाईँ काकाले सुसमा सुनाउनु भयो? हजुर। अनि सुसमा त केही त्यस्तो केही यसो दोधार हुने केही समस्या आयो कि आयो तपाईँलाई केही दुःख कष्ट केही भोग्नु? सुसमाचार सुनिसकेपछि आयो, समस्या आयो। त्यो बेलामा चाहिँ अब पञ्चायती व्यवस्था थियो, धेरै गाह्रै थियो मानिसहरूलाई। अब यो विदेशी धर्म, यो चाहिँ गाई खाने धर्म, बाबुआमाको क्रिया नगर्ने धर्म, त्यस्तै खालको कुराहरू फैलिरहेको थियो र त्यतिखेर उहाँहरूको बुझाइ नै त्यही थियो। हुन त धर्मले गाई खाँदैन थियो, तैपनि अब मानिसमा त्यो खालको भ्रम चाहिँ भएको थियो। अनि त्यतिखेर अब यो चाहिँ सानो जातिले मान्ने धर्म हो, यो हामी बाहुनहरूले यो धर्म मान्नु हुँदैन भन्ने, त्यस कारणले भात पानी काटाकाट पनि त्यस्तो अवस्थासम्म पनि आयो। त्यसको बावजुद पनि तपाईँ निरन्तर लागिरहनु पऱ्यो? हजुर, ती त्यो समस्या आयो, सतावट आयो। त्यो सतावट पछि त्यसले झनै बोलियो बनायो, अनि निरन्तर हामी, किनभने परमेश्वर सत्य हुनुहुन्थ्यो, मानिसमा होला कमी कमजोरी मानिसमा छन् तैपनि परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुरालाई बुझेपछि चाहिँ हामी निरन्तर अगाडि बढ्यौँ। कुनै तपाईँलाई त्यस्तो घटना याद आउँछ, कुनै सतावट तपाईँले भन्न मिल्ने, कुनै त्यस्तो सम्झन सक्नुहुन्छ? अहिले थुप्रै छ नि त्यस्तो सम्झन सक्ने घटनाहरू, एउटा मिल्छ भने हामीलाई सेयर गर्न। हजुर, एउटा मेरै गाउँमा पनि अब भात पानी काटाकाट थियो हामीलाई। अब कतिचोटि उहाँहरूको घरको आँगनमा पनि जान नदिने, अब हामीले पानी लिन धारामा जाँदाखेरि हाम्रो छाया पऱ्यो भने त्यो पानी घोप्ट्याएर अर्को पानी थापेर लिएर जाने, अब बाटोमा हिँड्दाखेरि हामी हिँड्दै गरेको बाटोमा उहाँहरू आउनुभयो भने जङ्गल जङ्गल भाग्ने, यिनीहरूलाई हेर्नु हुँदैन, यिनीहरूसँग छुनु हुँदैन, यिनीहरूको छाया पनि पर्नु हुँदैन भन्ने खालकोसम्म त्यस्तो थियो। र कतिजनाले मिलेर पनि पिटे पनि गाउँको मानिसहरूले, ती सबै कुरो सतावटले चाहिँ अझै मलाई चाहिँ यो बोलियो बनायो, किनभने यो सत्य हो भन्ने कुराको प्रमाण भयो। त्यही बेला त भनेपछि तपाईँ सानै उमेरदेखि नै प्रभुमा लाग्नु भयो? हजुर, म कति वर्ष भर्खर 18 वर्ष पुगेर 19 वर्षमा हिँड्दै थिएँ मैले विश्वास गर्दाखेरि, सानै उमेर होइन, जवानी उमेर, जवानी उमेरमा चाहिँ प्रभु पाउनुभएको एकदमै असल। त्यसपछि निरन्तर रूपमा विभिन्न सेवकाईमा हुँदै तपाईँ अगाडि बढ्नुभएको? हजुर, त्यहाँबाट निरन्तर रूपमा अगाडि बढियो र 2050 सालमा आएर काभ्रे जिल्लामा आएर मण्डली स्थापना गरियो, पहिलो मण्डली काभ्रेको 5 सालमा। 5 सालकै पहिलो मण्डली? हजुर। त्यस पछाडि दोस्रो मण्डली दोलालघाटमा सुरु भयो, तेस्रो मण्डली हाम्रो मेलाम्चीमा सुरु भयो, अनि चौथो मण्डली
चाहिँ नि इन्डियामा छ एउटा दार्जिलिङमा पाँचौँ मण्डली फेरि हाम्रो सिन्धुपाल्चोकै सदरमुकाममा सुरु भयो त्यसरी हुँदा हुँदै गएर अहिले झन् म आफैबाट 26 मण्डली स्थापना भयो जी तपाईँ एउटा चर्च प्लान्टिङमा पनि योगदान दिएको व्यक्ति हुनुहुन्छ जी 26 भन्नेको जानजुनी कुरो होइन यसलाई यसलाई रनिङ गराउँ यसलाई स्थापना गरौँ यसकै आफ्नै दुःख र कथा व्यथा छँदैछ छँदैछ मैले तपाईँले यत्रो लामो अनुभवबाट लिइसक्नुभएको छ तिता मिठा तपाईँलाई धेरै कुराहरू थाहा छ धेरै कुरा तपाईँले बुझ्नुभएको छ पछिल्लो समयमा नमुना क्रिस्चियन समुदायका तपाईँ अध्यक्ष हुनुभएको छ तपाईँले सर्वप्रथम बधाई छ धन्यवाद अनि यो साधारण भाषामा होइन यो नमुना क्रिस्चियन समुदाय के हो यो यसको परिचय के हो यो साधारण भाषामा भन्यो भने नमुना क्रिस्चियन समुदाय हाम्रो एउटा एउटा समुदाय हो कम्युनिटीमा भन्छ नि हामी मण्डलीहरू त्यो बेला सुरु सुरुमा थोरै मण्डलीहरू थियो हामी 5 व्यक्तिहरू बसेर एउटा कफी खाने ठाउँमा चाहिँ हामीले छलफल गऱ्यौँ अब हामी पनि एकअर्कामा सङ्गति गर्ने थलो चाहिँ हुनुपर्छ हामी किनभने नजिकमा भएको मण्डली पास्टर अगुवाहरू एउटा सम्बन्धमा बसिराख्नुपर्छ केही पऱ्यो भनेदेखि हामी सँगै निस्किन सक्छौँ एउटा आवाज बनाउन सक्छौँ भनेर सुरुमा 5 पास्टरहरू बसेर हाम्रो मनशान्ति रिसोर्टबाट सुरु गरिएको हो 2009 जुलाई महिनाबाट सुरु गरिएको नमुना समुदाय भनेर र आज हामीसँग झनै 77 मण्डलीहरू छन् आबद्ध छन् नमुना क्रिस्चियन समुदायमा र साथसाथै 15 जति संस्थाहरू पनि जोडिनु भएको छ भनेपछि यस यसले चाहिँ समुदायभित्र 17 चर्च साथसाथै सङ्घ संस्थामा भएका समस्याहरूलाई त्यसपछि त्यहाँ भएका कति कुरा मिलाउनु पर्ने कुराहरूमा अनि यिनै कुराहरूमा काम गर्ने हो कि के कसो हजुर यसको चाहिँ नि मुख्य उद्देश्य भनेको पहिलो कुरो चाहिँ एउटा पास्टर र अर्को पास्टर एउटा मण्डली अर्को मण्डलीसँगको सम्बन्ध बलियो होस् अनि हामी केही पर्दाखेरि हामी सँगै उभिन सकौँ भन्ने कुरा हो हाम्रो सम्बन्धका कुराहरू बलियो बनाउने कुराहरू हो सम्बन्ध विश्वासी विश्वासी बिचको सम्बन्ध पास्टर पास्टर बिचको सम्बन्ध मण्डलीको बिचको सम्बन्धलाई बलियो बनाउने हो दोस्रो चाहिँ बाहिरीबाट आउने कतिवटा समस्याहरू कतिवटा आन्तरिक समस्याहरू पनि छन् बाह्यबाट आउने भित्रबाट आउने कतिवटा त्यसलाई चाहिँ नि हामी बसेर छलफल गरेर त्यसलाई एउटा समाधानको बाटो निकाल्नु राम्रो हुन्छ भनेर पनि सुरुवात गरिएको हो तेस्रो कुरो चाहिँ अब हामी एउटा विकासको क्षेत्रमा पनि हामी यो समुदायमा यो छौँ भने समुदायको निम्ति पनि हामीले केही गर्नुपर्छ जस्तै हामी गएका केही समय अगाडि सरसफाइ गर्ने कुराहरूसँग हाम्रो चाहिँ पुलिस प्रशासनहरूसँग मिलेर सरसफाइका अभियानहरू हामीले चलायौँ कतिवटा सामाजिक कामहरू हामीले चाहिँ समाजमा गरिरहेका छौँ होइन कतिवटा चाहिँ हाम्रो वडासँग मिलेर पनि कतिवटा सामाजिक कामहरू हामीले अगाडि बढाउन लागिरहेका छौँ गरिरहेका छौँ त्यसैले यसले यसको थुप्रै पाटोहरू छ कतिवटा समाधि स्थलको कुराहरू पनि भए त्यसमा पनि हामीले कसरी एकअर्कालाई मद्दत गर्न सक्छौँ भन्ने विषयमा चाहिँ यो समुदायले यसरी काम गरिरहेको छ यो समुदाय चाहिँ विशेष गरेर कुनै स्पेसिफिक होइन एउटा विशेष क्षेत्रफलमा काम गरिरहेछ वा ललितपुरको पनि पार्टीमा यसको चाहिँ होइन एउटा विशेष ऊ छ कुन कुन क्षेत्रमा तपाईँले समेट्नु भएको छ यसलाई होइन हामीले ठ्याक्कै यही क्षेत्रमा मात्रै काम गर्ने भनेर हामीले तोकेका छैनौँ अब भोलि गएर समस्या भन्ने कुरो सायद तोकेरै नआउला कुनै पनि ठाउँमा आउन सक्छ त्यस कारण हामीले गर्न सक्ने गर्नु पर्ने जान मिल्ने ठाउँमा हामी जान्छौँ गएर हामीले गर्न सक्ने कुराहरू मद्दत गर्ने कुराहरू चाहे चाहिँ नि प्राकृतिक प्रकोपको कुराहरू होस् चाहे चाहिँ नि अब बाहिरी सतावटहरू बाधाहरू होस् समस्याहरू होस् चाहे भित्रीको कुराहरू होस् हामी गएर भनेर हुनेसम्म जाने गएर हामीले गर्छौँ यसलाई कुनै पनि एउटा निर्धारित एरिया चाहिँ हामीले तोकेको छैन भन्छ यो भन्छ नेपालभरि वा नेपालभन्दा बाहिर जहाँ पनि यसको कार्यक्षेत्र हो हजुर भनेपछि यो एकदमै फ्लेक्जिबल छ भनेपछि यसले त्यस कारणले नमुना भन्ने नमुना हो अनि यो तपाईँले त नमुनै राख्नुपर्छ भन्ने विचार त कहाँबाट आएन फेरि
एकदमै अब यो शब्द पनि एकदमै युनिक छ होइन, फरक छ। यो चाहिँ अब हामी सबैसँग सल्लाह गऱ्यौँ अनि यसलाई चाहिँ अब थुप्रै सङ्गठनहरू सुरु भएका छन् होइन, आफआफ्नो मूल्य मान्यता छ, तर हामीले पनि गरेपछि अरूकै ढाँचामा किन गर्ने होइन, अरू त अरूले गरिराखेकै छन् नि, तर त्यही कुरो किन गर्ने? हामी गर्ने भने एउटा नमुना हुने प्रकारले, एउटा नौलो प्रकारले नमुना भनेपछि नमुनै प्रकारको नाम दिउँ अनि काम पनि त्यस्तै खालको गरौँ न, अरूले नगरेको कुराहरू होइन त्यस्तै कुराहरू गरौँ भन्ने कुराहरू आयो, त्यस कारणले त्यसको नाम चाहिँ अब नमुनै राखौँ, त्यसरी अगाडि बढौँ भन्ने कुरा सबैको सल्लाहले त्यही राख्यौँ। नमुनाको कामहरू यसले गरिरहेको छ भनेपछि अरू सङ्घ संस्था पनि सँग पनि मिलिजुली काम गर्छ कि सँग? हजुर, हाम्रो लक्ष्य भनेको सबैसँग मिलेर गर्ने, हामी कसैलाई महत्त्व दिने कसैलाई चाहिँ महत्त्व नदिने हामी गर्दैनौँ, हामी सबैसँग अब हाम्रो भिजन, हाम्रो दर्शन, हाम्रो चाहिँ नि लक्ष्य उद्देश्य मिल्नेहरूसँग सबैसँग हामी सहकार्य गर्छौँ अनि झुटो शिक्षा बाहेक होइन। नमुना क्रिस्चियन समुदायले यसले अब स्थापना खाल 2009 नै यो सुरुवात भएको होइन, अब यसले चाहिँ विभिन्न सङ्घ संस्था चर्चलाई यसले सहायता सहयोग गरिरहेको छ। अब यो चाहिँ कसरी मोबिलाइजेसन भइरहेछ अहिले चर्चहरूमा? अहिले चाहिँ अब हामीहरूको हरेक महिनामा हामीहरूको नमुना समुदाय अन्तर्गतका पास्टरहरू भेटेर हामीले प्रार्थना सङ्गति गर्छौँ अनि हाम्रा कतिवटा कुराहरू भएका गतिविधिका कुराहरू सेयर गर्छौँ एकअर्कालाई, अनि त्यस्ता समस्याहरू छन् भने हामी बसेर एउटा समाधानको बाटो निकाल्ने प्रयास गर्छौँ। अनि दोस्रो कुरो चाहिँ यो चाहिँ पास्टर पास्टरहरूको बिचको भयो, अर्को चाहिँ गुरुआमाहरूको छुट्टै सङ्गतिहरू छ, अनि गुरुआमाहरूले अनि दिदीबहिनी सङ्गतिबाट उहाँहरूले हरेक महिना उहाँहरूको पनि भेटघाट हुन्छ, दिदीबहिनीहरू कसरी सशक्त रूपले अगाडि बढाउने, कतिजना गुरुआमाले आत्मिकी शिक्षाको साथसाथै कतिवटा तालिमका कुराहरू भए, अनि दिदीबहिनीलाई कतिवटा मण्डलीहरूले चाहिँ नि विभिन्न प्रकारले चाहिँ नि सामाजिक सेवा पनि गरिराखेका छन् दिदीबहिनी मिलेर, अनि त्यहाँ पनि उहाँहरूलाई पनि हौसला प्रदान गर्ने गरिरहेका छौँ। र साथसाथै हाम्रो जवानहरूको बिचमा पनि हरेक महिनामा 200-300 जवानहरू हरेक महिना भेला भएर उहाँहरूले सङ्गति गर्नुहुन्छ, एकअर्कालाई हौसला उत्साह प्रदान गर्नुहुन्छ, भनेपछि सबै हाम्रो क्षेत्रबाट अगाडि बढिरहेको छ। र अब हामीले आउने दिनमा चाहिँ अझै यो बाल सङ्गतिहरूलाई पनि, बाल सङ्गतिका टिचरहरूलाई पनि हामीले सशक्त रूपले अगाडि बढाउने भन्ने हाम्रो लक्ष्य लाग्छ सर। अन्तिममा अब हामी जहाँ जाँदै तपाईँको केही विचार छ, केही भन्नुपर्ने छ? मेरो विचार चाहिँ अब हामीले सबैजना मिलेर प्रभुको महिमा गरेको खण्डमा होइन, अरू कसैलाई नराम्रो नसोच्ने, सबैको हितको लागि भलाइको लागि हामीले काम गर्नुपर्छ। र हामीले कतिचोटि एकअर्कालाई नकारात्मक रूपले सोच्छौँ, विचार गर्छौँ अनि कुरा काटिरहेका हुन्छौँ, त्यस्तो खालको प्रक्रियाहरू हामीले हटाउनुपर्छ, गर्नु हुँदैन। अनि हामी सबैसँग एउटा चाहिँ बाइबलले हामीलाई जुन कुराहरू सिकाएको छ, परमेश्वरको वचन बाइबल धर्मशास्त्रले, त्यो वचनअनुसार हामीले जीवन जिउँ र समुदायमा रह्यौँ भने समुदाय पनि हाम्रो बिचमा समुदाय पनि छ, उहाँहरूलाई पनि हामीले सहायता गर्न सक्छौँ, अनि हामीले उहाँहरूलाई राम्रो प्रकारले हेर्छौँ भने समुदायले पनि हामीलाई राम्रो प्रकारले हेर्न सक्छ, अनि त्यो चाहिँ हामीले चाहिँ सधैँ हामी सकारात्मक सोच बोकेर अगाडि बढ्नुपर्छ, साँच्चीकै एउटा नमुना हामी बन्नुपर्छ, र त्यसले चाहिँ एउटा राम्रो गवाई दिन सकिन्छ भन्ने मेरो मान्यता हो। हुन्छ, तपाईँको यो बहुमूल्य समयलाई हामी धेरै धन्यवाद दिन्छौँ। हस्, धन्यवाद, धेरै प्रभुले आशिष दिउँ।